आज विश्व पर्यावरण दिवस को अवसर में मिरिक का विभिन्न संबंधित विभाग तथा संघ संस्थाहरूले पर्यावरण दिवस पालन गरियो। यस अवसरमा आज दार्जिलिङ पुलिसको आयोजना तथा मिरिक महकुमा पुलिस अधीक्षक रुद्र नारायण साहूको अगुवाईमा त्यहाँको मिरिक झील ड्याम परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। हजुर, 5 मिनट झन् हाल्नुपर्छ नि। Initiatives for plantation as a district, whole district, Darjeeling district take these initiatives, and that part of that initiatives we are take this program about 100 plants to be planted here near dam, near fire brigade. I urge all the people of Mirik, they should also take such an initiative today to observe World Environmental Day, and should also take a vow to protect the environment and our heritage. So as you have planted those trees, actually we also you see this, we also fence this plant, and we look after that with the help of local people and awareness. So ये plant जो लगाया है, हमारा district Darjeeling district police का ये initiatives है, and यहाँ मिरिक थाना से ये काम कराया जाता है। World Environment Day रा हमले तपाईंसँग संकर निवास committee सँग मिलेर हाम्रो तिन्दारे outpostले हाम्रो तिन्दारे प्रांगणमा प्लस इन्टायर तिन्दारेमा हामीले आज वृक्षारोपण गरेका छौँ र यसले हामीलाई के सुविस्ता हुन्छ भने अक्सिजनको हामीलाई कमी हुनु दिँदैन, सेकेन्डली तपाईँको ल्यान्डस्लाइड हुँदैन, इन्भाइरोमेन्ट राम्रो हुन्छ र स्वच्छ चाहिँ हामीले अक्सिजन पाउँछौँ। त्यसले गर्दा चाहिँ यो चिजलाई चाहिँ कन्टिन्यू राख्यो भने सबभन्दा राम्रो हुन्छ, यही नै तपाईँहरूलाई भन्न चाहन्छु। नमस्कार, म सिबी भुजेल, तिब्बती सङ्घका महासचिव, तिब्बती सङ्घ सङ्कान्यासका महासचिव, र आज हामीले इन्भाइरोमेन्टल डेको उपलक्ष्यमा र तिन्दारे आउटपोस्टका प्रभारी श्रीमान सागात प्रधानज्यूको निमन्त्रणामा हामी तिब्बती सङ्घका प्रतिनिधिहरू जति आज हामी उपस्थित छौँ, सबै भएर उहाँ आज थानाको टिमसँग मिलेर अहिले वृक्षारोपण गरेका छौँ। यो थाना परिसरमा विभिन्न प्रकारको वृक्षहरूलाई हामीले आज हामीले रोपेर एउटा सन्देश दिन चाहेका छौँ कि यो वृक्षारोपण कार्यक्रम जति पनि हुने गइरहेको छ संसारभरि, त्यो चाहिँ खालि पहिरो जाने ठाउँमा मात्र नभएर अन्य जग्गामा पनि गरेर हामीले यो वातावरणलाई शुद्धिकरणको निम्ति हामीले यो कार्यक्रमलाई अघि बढाउन सक्छौँ भन्ने एउटा सन्देश दिन चाहेका छौँ। र यसको निम्ति म थाना प्रभारी हाम्रा श्रीमान सागर प्रधानज्यूलाई आन्तरिक हृदयबाट, दिव्यती सङ्कन्यासको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु कि उहाँले यस्तो पुनित कार्यमा हामीलाई आज हामी निमन्त्रणा दिएर हामीलाई कृतज्ञता प्रकट गर्नुभएको छ। र यसरी नै आज हामी माझमा हाम्रा यो वृक्षको निम्ति ठुलो भूमिका निभाउने हाम्रा सङ्घका कर्मठ सदस्य श्रीमान नवराज छेत्रीज्यू हुनुहुन्छ, उहाँको धेरै सहयोगले गर्दाखेरि आज हामी दिव्यसँगलाई अगाडि बढाउन लगिरहेछौँ, सकिरहेछौँ। र यसको निम्ति आज हाम्रो जति टिम छ उहाँहरूलाई पनि उपस्थिति दिएकोमा धन्यवाद टक्राउँदछौँ, त्यसरी नै थाना प्रभारीज्यूलाई पनि हामी मुलीमुली धन्यवाद टक्राउँदछौँ। विश्व पर्यावरण दिवस भनिन्छ है, र मानिस एक चेतनशील प्राणी भएकोले गर्दा चाहिँ यो प्रकृतिको इकोसिस्टम र वातावरणको बिच चाहिँ वातावरण बिच र प्रकृतिको इकोसिस्टमलाई एकदमै सन्तुलन बनाउन हरेक नागरिक हरेक जनताको चाहिँ उत्तरदायित्व बन्छ। र हामीले जति पनि यो प्राकृतिक
प्रदूषण छ इन्भाइरोमेन्टल पल्युसन भनिन्छ है यसलाई चाहिँ जति पनि हानि गरिरहेको छ यसलाई चाहिँ हामीले यो क्रियाकलापहरूलाई चाहिँ हामीले घटाउन सक्नुपर्छ नत्र भने हामीले अहिले देखिरहनु भएको छ विभिन्न यो महामारी चलिरहेको छ होइन विभिन्न यो श्वास प्रश्वास सम्बन्धी घातक रोगहरू एकदमै देखिरहेका छौँ हामीले होइन र यसलाई हामीले रोक्नको लागि चाहिँ हामीले हाम्रो घरमा हाम्रो घर वरिपरि हाम्रो पर्यावरणलाई चाहिँ स्वच्छ र स्वस्थ बनाउनु अति नै जरुरी छ र हामी सबैको एउटा यो उत्तरदायित्व बन्छ कि हामीले हाम्रो वातावरणलाई चाहिँ एकदमै स्वच्छ बनाएर हामी पनि हाम्रो सर्वाङ्गीण विकासको लागि हामीले आफै नै यसरी कदम उठाउन सक्नुपर्छ र अहिले जति पनि हामीले यो ग्लोबल वार्मिङको कुरा छ होइन ग्लोबल वार्मिङ किनभने यो ग्लोबल वार्मिङ केले गर्दा हो त ग्लोबल वार्मिङ यही हो यो नेचरलाई डिस्ट्रक्सन भएको कारणले गर्दा यो ग्लोबल वार्मिङ अहिले एकदमै बढिरहेको छ वरिपरि तापमान एकदमै वृद्धि भइरहेको छ टेम्परेचर्स एकदमै हाई भइरहेको छ यसको कारणले गर्दा चाहिँ मानिसहरूले धेरै प्रकारको समस्या झेलिरहेको छ र अहिले रिसेन्टली चाहिँ के हुँदैछ भने अहिले यो जुन पेन्डेमिकमा अहिले मानिसहरूले अक्सिजनको कमी ले गर्दा एकदमै समस्या पनि भइरहेको छ र अक्सिजन चाहिँ कहाँबाट आउँछ त अक्सिजन वी गेट अक्सिजन फ्रम द प्लान्ट्स सो वी ह्याभ टु गो फर एफोरेस्ट्रेसन एफोरेस्ट्रेसन भनेको चाहिँ हामीले प्लान्टहरूलाई प्लान्ट गर्नु सक्नुपर्छ हामीले यदि एउटा रुखको रुखलाई काट्यौँ भने हामीले त्यसको बदलीमा चाहिँ दुईवटा रुखको बिरुवाहरू रोप्न सक्नुपर्छ सबैजनालाई सर्वप्रथम टिम सेवाको तर्फबाट नमस्कार है विशेष गरी आज 5th June 2021 है तर अब विशेष गरी इयरलाई मेन्सन नगरेर पनि 5th June हामी फोकस गरौँ र 5th June चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर आज विश्व पर्यावरण दिवस भनेर सबै ठाउँ मनाइन्छ र यो पर्यावरणको विषयमा अब हामीलाई सबैलाई थाहा भएको कुरो पर्यावरण शुद्ध हुनु एकदमै अति आवश्यक छ यो जति शुद्ध हुन्छ हाम्रो लागि एकदमै फलदायक हो र हाम्रो यो आजको यो सानो एउटा कार्यक्रममा विशेष गरी आज हामी मगरजुङ चियाबारी निम्न विभागमा यो सानो एउटा वृक्षारोपण गर्न गइरहेका छौँ यो वृक्षारोपणको निम्ति कार्यक्रमको निम्ति आज विशेष हाम्रो मगरजुङ टी गार्डनका म्यानेजर श्री एके मिश्राज्यू उहाँ पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई पनि धन्यवाद सायद यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु साथसाथै एसिस्टेन्ट म्यानेजर अनि हाम्रो अरू माथिको अप्पर डिभिजन म्यानेजर पनि हुनुहुन्छ एसिस्टेन्ट म्यानेजर पनि हुनुहुन्छ साथसाथै हाम्रो यहाँ सोसियल वर्क मिसेस शर्मिला प्रधान उहाँ पनि यहाँ हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद साथै हाम्रो सम्पूर्ण टिम मेम्बर जतिजना यहाँ उपस्थित हुनुहुन्छ सबैलाई धन्यवाद पहिला नमस्कार मेरो अन्त हार्दिक अन्तरात्माबाट सबैले म धन्यवाद दिन चाहन्छु किन चाहिँ यो एउटा यस्तो कार्य हो जो चाहिँ हामी प्रत्येक जनमान्छेले गर्नुपर्ने खालि म यो भन्नु सक्दिनँ कि हामी यहाँको मात्र होइन म भन्नु चाहन्छु यो हाम्रो पृथ्वीमा जतिजना छ सबैले यो काम गर्नुपर्ने किन हामी एउटा रुखको भ्यालु एउटा प्लान्टको भ्यालु चाहिँ हामी कोही बेला पनि पेपर पेन्सिल कागज कलममा निकाल्नु सक्दैन यसको त्यो भ्यालु छ हुनु त यो पर्यावरण दिवस एउटा इनिसिएटिभ 1974 स्टार्ट भएको 1974 प्रथम पर्यावरण दिवस मनाउने निर्णय लिएको थियो त्यहाँबाट चाहिँ यो स्टार्ट भयो त्यहाँबाट प्रत्येक साल एउटा थिमको नजर राखेर चाहिँ मध्यनजर राखेर यो प्रोग्राम गरिन्छ प्रत्येक देशले एक एक सालमा लिड गर्छ यो पालि चाहिँ हुनु हाम्रो पडोसी मुल्क पाकिस्तानको पहल रहेछ तर पनि पहल छ राम्रो छ किन यो प्लान्टेसन हाम्रो लागि बहुत जरुरी छ आज पृथ्वीमा बहुत प्रकारको समस्या आइरहेको छ तर हामीले सायद याद गरेको छैन कहीँ न कहीँ यो सबै गएर ठोकिन्छ पर्यावरणको साथमा यो जति पनि इम्ब्यालेन्स इन नेचर भइरहेको छ द्याट इज ओन्ली ड्यु टु आवर सिस्टम फेल्युर अफ द इको सिस्टम आज हामी इको सिस्टमलाई डिस्टर्ब गरिरहेको छु त्यही कारणले यो भइरहेको छ तर यो बहुत राम्रो हो कि हामीले सबैले पहल लिँदैछौँ पहल गर्दैछौँ यो इको सिस्टमले रिस्टोरेसनको लागि इनफ्याक्ट यो सालको थिम पनि इको सिस्टम रिस्टोरेसन रहेछ अन्त त्यसले गर्दा अलिकति दुई वचन चाहिँ म यस विषयमा भन्न चाहन्छु इको सिस्टम भनेको चाहिँ के हो हामीले बुझ्नुपर्ने कतिजनालाई सबैले थाहा छ र पनि अलिकति म प्रकाश मेरो तर्फबाट यसमा दिन चाहन्छु त्यो यस्तो छ कि इको सिस्टम भनेको चाहिँ हाम्रो प्राकृतिकको एउटा चक्र छ त्यसमा प्रत्येक जीवको आफ्नो आफ्नो भूमिका छ त्यो भूमिकाको अनुसार यो पृथ्वी चलिरहेको छ
आज मिरिक महकुमा शासक कार्यालय अनि मिरिक नगरपालिकाले संयुक्त रूपमा विश्व पर्यावरण दिवस पालन गर्यो। मिरिक महकुमा शासक जामिल फतिमा जेवाको विशेष उपस्थितिमा भएको कार्यक्रममा मिरिक नगरपालिकाका कर्मचारी मिरिक महकुमाको डीएमडीसी मृतुल श्रीमणि मिरिक खण्ड विकास अधिकारी विप्लव कुमार रोय साथै अन्यान्यहरूको उपस्थितिमा मिरिक फुलबारी मैदानमा वृक्षरोपण गरिएको जानकारी प्राप्त भएको छ। म्युनिसिपालिटी स्टाफ इन्जिनियर्स एन्ड इलेक्टेड रिप्रेजेन्टेटिभ्स आर युनाइटेडली प्लान्टिङ हियर इन द मिरिक लेक एन्ड दिस जेस्चर इज भेरी इम्प्रेसिङ बिकज द सिभिल सोसाइटी and the elected people unitedly doing a missionary job. This is very fine. कार्यक्रम थोड़ा इस तरह थोड़ा आज यहाँ पे फर्स्टली सबको वर्ल्ड एनवायरमेंटल डे नो माय विशेस एंड आज यहाँ पे जैसे आप देख रहे हैं प्लांटेशन ड्राइव हो रही है। इट्स वेरी इम्पोर्टेंट एंड वी प्रोटेक्ट आवर नेचर एंड वी रिस्पेक्ट इट एंड हम जो इंडिविजुअली सोशली कम्युनिटी वाइज जो भी हम एफर्ट्स कर सकते हैं हमें आज ही नहीं हमें हर दिन करना चाहिए एंड वी मस्ट अडॉप्ट एनवायरमेंट फ्रेंडली लाइफ स्टाइल। मैंने कहा है कि हम हर दिन वी मस्ट मेक इंडिविजुअल एफर्ट्स एंड इंश्योर कि हम एनवायरमेंट के लिए कॉन्शियस रहें एंड हम जो भी नॉट जस्ट इन टर्म्स ऑफ प्लांटिंग बट ऑल्सो अडॉप्टिंग एनवायरमेंट फ्रेंडली प्रैक्टिस वी मस्ट इंश्योर। ठीक है, नगर पालिका का पूरा स्टाफ इंजीनियर्स इलेक्टेड रिप्रेजेंटेटिव्स ऑफ नगर पालिका एंड BDO मिरिक SDO मिरिक ऑल आर प्रेजेंट एंड वी आर जॉइंटली डूइंग दिस प्लांटेशन। आई होप मिरिक पीपल विल प्रोटेक्ट दीज प्लांट्स। मिरिक इज अ हॉटस्पॉट ऑफ बायोडाइवर्सिटी एंड the whole of the eastern Himalayas is hotspot of biodiversity. We will protect the environment for our betterment, for our sake we have to protect this environment. This is my message for today.